शेरबहादुरजी म प्रधानमन्त्री हुँ यो देशको विहित गर्न सक्छु भन्ने उहाँको भनाइ त्यो महावाणी कहाँ गयो? मलाई त कहिलेकाहीँ के लाग्छ भने महाकाली सन्धि देशमा द्वन्द्व बढाउनुको एउटा कारण हो जस्तो लाग्छ। यो एमसीसी एउटा नेकपालाई भङ्ग गर्ने एउटा कारण जस्तो लागेको छ मलाई आज पनि। हेर्नुहोस्, मैले कसैसँग टकराव ठानेको छैन। म देश, जनता, विधि प्रणाली, नेपालको संविधान, लोकतन्त्र, समाजवादका मान्यतामा अडिग हुने हो। सरकारका काम कारबाही खुरुखुरु गर्न दिने, बजेटदेखि लिएर अध्यादेशहरू पारित गर्नमा खुरुखुरु गर्न दिने, संसद अवरोध भनेको त सरकारका सम्पूर्ण काम कारबाही बन्द हुनु पर्यो नि। यो प्रश्न त तपाईँले हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीलाई गर्नुभएदेखि हुन्थ्यो। मलाई कुनै पनि पार्टीले दिएको जिम्मेवारी आजसम्म मैले सफलतापूर्वक पुरा नगरेको एउटा पनि उदाहरण छैन। योभन्दा अगाडि मलाई पद कसैले दिएकै छैन। म प्रतिस्पर्धाबाट मात्रै यहाँ आएको। मलाई दुई चोटि मन्त्री हो भन्दा पनि मैले अस्वीकार गरेको मान्छे हो। म महाकाली सन्धिको बेला के भनेको थियो? खर्बौं रुपियाँ नेपालको आउँछ भनेको थियो। म यहीँबाट सोध्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, कहाँ छ त्यो खर्बौं रुपियाँको ढुकुटी? आज महाकाली सन्धिमा 10-10 वर्षमा यसको पुनरावलोकन गरिनेछ भन्ने लेखिएको छ। ल, पुनरावलोकन गरेर देखाउनुहोस्। तपाईँलाई मान्छु प्रधानमन्त्री नि देशको। खोइ पृथ्वीनारायण शाहले एकीकरण गरेर कहिल्यै कसैको अधीनमा नपरेको नेपाल उपनिवेशीकरणको बाटोमा धकेलिन्छ। जो पात्रहरूले त्यो काम गर्छन् तिनीहरू राष्ट्रघाती इतिहासमा दर्ज हुन्छन्। एउटा देशले दिने अनुदान जम्मा 50 करोड, त्यसमा 13 करोड डलर त नेपालले हाल्नुपर्छ अनुदान। यो बुझिराखौँ। अनि त्यो अनुदानको बारेमा यत्रो बहस हुँदा यत्रो छलफल गर्नु यो एउटा राष्ट्रको लागि राष्ट्रिय लज्जाको कुरा हो। कुनै देशमा यस्तो हुँदैन। हेर्नुहोस्, एमसीसीको कार्यालय पाततारे होटलमा छ। नेपाल सरकारको कार्यालय हेऱ्यो त्यो। कतिपय मान्छे त्यसका सल्लाहकार छन्, परामर्शदाता छन्, त्यहाँबाट पैसा खान्छन्। कतिपय सञ्चार माध्यमलाई खुलेआम पैसा दिएको हामी सुनिरहेछौँ। अनि त्यहाँको नुन खाएपछि डकार्नु परेन? म पार्टीको अध्यक्षमा प्रतिस्पर्धामा जान्छु भनेर मैले सार्वजनिक घोषणा गरिसकेपछि पार्टीको बैठकमा छलफल गर्न नचाहने, नेतृत्व चयनको बारेमा व्यक्तिगत 2-2 घन्टा छलफल गर्दा भन्न नचाहने, म अधिवेशन स्थल चितवनमा पुग्दा कुनै छलफल नगर्ने, अनि अब आफू निर्विरोध नहुने कुरा पक्का भएपछि मञ्चमा आएर छेउमा ल तपाईँले चाहिँ अब अध्यक्षमा नलड्नुहोस्, उपाध्यक्ष हुनुहोस् भन्दा कोही मान्छ त्यस्तो? हाम्रो पार्टी अध्यक्षले हामीले देश र जनताको लागि बोलेका कुरालाई यो समूहसँग टक्राउनु खोज्यो भने ठान्यो भने त्यो कम्युनिस्ट सिद्धान्त अनुकूल पनि हुँदैन। त्यो कुनै न कुनै रूपमा सामन्ती चिन्तनबाट ग्रसित भन्ने बुझिन्छ। हामीले राजनीति गरेको यो देशलाई समृद्धिको बाटोमा लैजानुको लागि। केपी ओलीजीले अब प्रधानमन्त्रीबाट हट्नुभयो, उहाँ 2/3 झन्डैको प्रधानमन्त्री हुनुहुन्थ्यो। 7 प्रदेश 6 प्रदेशमा हाम्रो सरकार थियो, त्यो सबै लड्यो। छँदाखाँदाको नेकपा एमाले पार्टी विभाजन भयो। अनि उहाँले नै होइन घोषणा गरेको, उहाँ र पुष्पकमल दाहालजीले। म तपाईँ मार्फत सबैलाई स्मरण गराउन चाहन्छु, अब उपरान्त कम्युनिस्ट पार्टीका विगतका विभाजनका श्रृङ्खला कहिल्यै दोहोरिने छैनन्। अब हामी यो देशलाई राजनीतिक स्थायित्व दिनेछौँ। अनि खोइ त त्यसको जिम्मेवारी केपी ओलीजी र पुष्पकमल दाहालले लिनुपर्छ कि पर्दैन? शेरबहादुर देउवा प्रधानमन्त्रीजीले त्यो दफा देख्न सक्नुहुन्छ। देशभक्तिको चस्मा लाउनु पर्यो, राष्ट्रहितको चस्मा लाउनु पर्यो। नेपाली भूमिमा एउटा कम्पनी ल्याएर कब्जा गर्ने, प्रसारण लाइनमा एकलौटी गर्ने, बौद्धिक सम्पत्तिलाई एकलौटी लिने, अमेरिकाको आजको कानुन र भोलिको कानुन मान्नुपर्ने जस्ता दर्जनौँ नेपालको राष्ट्रहित विपरीत, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता विपरीतका प्रावधानहरू उहाँ जताततै देख्नुहुनेछ। तर चस्मा उहाँले के लाउनु पर्यो? म सुझाव दिन चाहन्छु, देशभक्तिको चस्मा लाएर हेर्नुहोस्, एकचोटि आँखा चिम्म गर्नुहोस्, आफूले चुनाव जितेर आएको माटोलाई सम्झनुहोस्, नेपाली जनतालाई सम्झनुहोस्। छर्लङ्ग एमसीसी, ओहो यो त हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराष्ट्रनीतिलाई मिचेर यो राष्ट्रघातको एउटा दस्तावेज पो, यो दस्तावेजका दफा पो रहेछन् भनेर उहाँले छर्लङ्ग देख्नुहुन्छ। के म तत्कालै पार्टी खोल्न गइरहेको छु त? समयले भोलि कस्तो स्थिति ल्याउँछ त्यो भोलि भविष्यमा हेर्ने कुरा हो। हामी कोही पनि जन्मिँदा कुनै पार्टीको सदस्य थिएनौँ। हामी जन्मिँदा केवल नेपाली आमा बाबुका सन्तान भएर मात्र जन्मेका थियौँ। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यहाँहरूलाई कस्तो छ? हामीलाई पनि अहिलेसम्म ठिक छ। ओमिक्रोनले अहिलेसम्म भेटेको छैन, नभेटोस् पनि कामना गर्छौँ। कसैलाई नभेटोस् भन्ने कामना गरौँ। हजुर। आज अङ्ग्रेजी नयाँ वर्षको दिन पारेर यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। यो अङ्ग्रेजी नयाँ वर्ष र टोपी दिवसको अवसरमा म यहाँलाई सबभन्दा पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पनि यहाँहरू एभरेस्ट नेपालमा क्रियाशील सबै सञ्चारकर्मी साथीहरू र यहाँहरूको माध्यमबाट गिरोगिरण पात्रो बमोजिम नयाँ वर्ष मनाउने सबैलाई मेरो हार्दिक शुभकामना छ। र त्यसै गरी टोपी दिवसको सन्दर्भमा जुन युवाहरूका कार्यक्रममा मैले पटकमा भाग पनि लिएको छु, यस अवसरमा ती देशभक्त युवाहरू सबैलाई र उहाँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रसङ्ग अलिकति यसमा मात्र जोडिहालेँ है मैले। जस्तो
यो टोपी दिवस मनाउने चलन सुरु भयो केही अगाडि, जति बेला माओवादी द्वन्द्वबाट जब मुलुकले एउटा शान्ति को बाटो पक्रिँदै थियो, यो झन्डा पनि फेर्नुपर्छ, यो दौरा सुरुवाल पनि हुँदैन भन्ने खालको कुराहरू आएको थियो। अहिले ती कुराहरूमा चाहिँ फेरि लगाव बढ्दै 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 गएको छ। टोपी दिवसमा पनि मानिसहरूले कम्तीमा टोपी लगाउँदै त्यो गरिरहेछ। यहाँले त मैले थाहा पाएदेखि, जति बेलादेखि म मिडियामा छु यो 15-16 वर्ष यता, थाहा पाएदेखि टोपी चाहिँ छोड्नु भएको छैन। यो दिनको तात्पर्य यहाँलाई कस्तो लाग्छ, त्यो विषयमा थोरै कुराकानी गरौँ। संविधान निर्माण गर्ने बेलामा संसारका सबभन्दा पुराना झन्डामध्ये 3टा झन्डामध्ये एक नेपालको झन्डा हो। तर त्यो झन्डालाई फेर्नको लागि त्यहाँ यति ठुलो अभ्यास गरियो, त्यो झन्डा जम्मा 2 मतले बच्यो। नेपालको झन्डा, नेपालको नाम परिवर्तन गर्नुपर्छ भन्यो। यो के थियो भने नेपालको इतिहास समाप्त गर्ने, नेपालको पुरानो सभ्यताको स्मरणलाई नयाँ पुस्ताको दिमागबाट हटाइदिने त्यो अभ्यास थियो। त्यसमा कतिपय मानिसहरू योजनाबद्ध रूपमा लाग्यो होलान्, कतिपय मानिसहरू कसैको इसारामा लाग्यो होला, कतिपय मान्छेहरू लहैलहैमा पनि लाग्यो होलान्। मलाई त्यो दिनको सम्झना हुन्छ। यो तपाईँले यही टोपीसँगै दौरा सुरुवालको प्रसङ्ग पनि जोड्नुभयो। कोही कोही मान्छेले भने यो दौरा सुरुवाल पञ्चायती शासनको प्रतीक हो, पञ्चले लाउने लुगा हो। तिनीहरूको इतिहासप्रतिको ज्ञान, राष्ट्रको संस्कृतिप्रतिको ज्ञान र चेतना देखेर दया मात्र गर्न सकिन्थ्यो। मैले पटक पटक भने यो नेपालका 14वटा जाति समुदायको पोसाक हो। यसले स्वतन्त्रता र स्वाधीनताको लागि यही पोसाक लगाएर हाम्रा पुर्खाहरूले गढी र किल्लाहरूमा साम्राज्यवादको विरुद्धमा लडेका थिए। त्यसकारण तिनीहरूले मात्रै यो पोसाकप्रति घृणा गर्छ जो राष्ट्रिय एकता चाहँदैन, जो नेपालको त्यो वीरताको इतिहासलाई मेट्न चाहन्छ भनेर मैले पटक पटक भनेको छु। म आज पनि त्यो कुराको स्मरण गराउन चाहन्छु। त्यही कुरासँग टोपी पनि गाँसिएको छ। कुनै पनि देशको इतिहास र संस्कृतिलाई हामीले हेऱ्यौँ भने त्यहाँको भाषा, संस्कृति, वेशभूषामा त्यो देशको आफ्नो स्वाधीनता र स्वतन्त्रताको इतिहास अडेको हुन्छ। मैले यसको अर्थ जाति भाषाको विविधता, पोसाकको विविधता मान्नु हुँदैन भनेको होइन। तर कुनै पनि ठाउँमा राष्ट्रिय दिवस मनाउँदा, राष्ट्रिय दृष्टिकोणबाट कुनै कुरालाई अगाडि सार्दा पहिरनको पनि धेरै ठुलो महत्त्व हुन्छ। हामीले सबै जाति समुदाय लाउने पहिरनको सम्मान गर्नुपर्छ, हामी गर्छौँ। तर हेर्नुहोस्, कुनै औपचारिक दिवसमा कुन रूपमा प्रस्तुत हुने भनेर संसारका सबै देशहरूले एउटा मानक बनाएको हुन्छ। हाम्रो दौरा सुरुवाल मात्रै यस्तो पोसाक हो संसारमा, दौरा सुरुवाल र टोपी लगा त्यो सबैबाट पृथक र विशिष्ट छ। त्यही विशिष्टतालाई सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले संसदमा पछिल्लो कालमा जब यो गणतन्त्र आइसकेपछि दौरा सुरुवाल टोपी लाएर जाँदा कतिपय मान्छेहरूले अलिकति व्यङ्ग्यात्मक हाँसो, व्यङ्ग्यात्मक दृष्टिकोण पनि देखाउने धृष्टता गरेका थिए। त्यति बेला कि अहिले पनि गरिरहेको होइन, अहिले त छैन, त्यो बेलाको कुरा। हजुर। र म त्यसमा मलाई एउटा घटनाको स्मरण हुन्छ। यति बेला टोपी दिवसको दिनमा भनिहालौँ। एउटा कुनै देशको दूतावासको एउटा कार्यक्रम थियो, राष्ट्रिय दिवस। त्यो राष्ट्रिय दिवसमा मैले सदा चाहिँ स्वाभाविक रूपमा दौरा सुरुवाल र टोपी लगाएर म गएको थिएँ। र एकजना कुनै मित्रले, एउटा राजनीतिक दलको नेतै पनि हुन् र सांसद पनि उहाँ हुनुहुन्थ्यो, अनि उहाँले मेरो पोसाकलाई तलदेखि माथि हेरेर तपाईँले त यस्तो लाउनु भएछ नि भन्नुभयो। उहाँको अलिक छुट्टै पोसाक थियो। अनि मैले भने तपाईँले पनि त त्यस्तो लाउनु भएको छ नि भने, अनि उहाँ चुप लाग्नु भएको थियो। यस्ता यस्ता घटनाहरू पनि छन् मेरो स्मरणमा। त्यसैले सभामै जानुभएको सांसदले, त्यति बेला संविधान सभामा भएको, संविधान सभा सदस्यले हो। त्यसकारण यो कस्तो हो भने आज हाम्रो देश नेपाल जसरी भारत र चीनको बिचमा छ, ठुला देशहरूको बिचमा हामी जुन संवेदनशील भू राजनीतिमा छौँ, यति बेला हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो सांस्कृतिक मौलिकता, पृथ्वीनारायण शाहले एकीकरण गरेको हाम्रो देश जो कसैको पराधीन भएको छैन, त्यो देशको इतिहासको गौरव गाथालाई जोगाइराख्नु अत्यन्त आवश्यक छ।
यसोभन्दा कोही मान्छे भन्छन् प्रत्यगमनको कुरा गर्यो। देशको इतिहास जोगाउनु र आजको पुस्ता र भोलिको पुस्तालाई हामी इतिहासका कस्ता कस्ता कालखण्डबाट गुज्र्यौँ, हाम्रो इतिहास कस्तो थियो भनेर उनीहरूलाई भन्नु यो पूर्ण रूपमा फरक कुरा हो। प्रत्यगमनकारी ती हुन् जो यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो मौलिकता, हाम्रो आफ्नो संसारमा पहिचानलाई समाप्त गर्न चाहन्छन्। देशभित्र जात जातका त पहिचानका कुरा गर्छन्, तर देशको पहिचान मेटिने, तर देशको पहिचान मेटिने अनि पहिचान मेटिएको देशभित्र कुनै जाति विशेषको पहिचान भेटिने कुरा हुन सक्दैन भन्ने सत्यलाई तिनीहरू पर्दाले छोप्ने दुष्प्रयास गर्छ। हजुर, अहिले चाहिँ यो क्रमशः युवा पुस्तामा यो चेतना आएको छ। अब म राष्ट्रिय राजनीतिमा जान चाहन्छु। धेरै मानिसहरूले अहिले के भनेका छन् भने डाक्टर भीमबहादुर रावल पार्टीभित्र अहिले भूमिकाविहीन अवस्थामा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ दल खोल्ने, अरू पार्टीमा जानेहरूको अहिले लहर पनि चलिरहेको छ, चुनाव पनि आउँदैछ। यी समग्र प्रयोजनको लागि हिजो पनि पार्टीमा अध्यक्ष पदमा लडेर आफ्ना विचार, नीति, सिद्धान्त जे छन् त्यसलाई लागू गर्ने दिशामा अगाडि बढ्न खोज्नुभएको थियो। अब त्यहाँ स्पेस रहेन, त्यहाँ पेलिएर बस्नुभन्दा नयाँ दल खोल्नुहुन्छ भन्ने धेरैको जिज्ञासा छ। त्यसमा के भन्न चाहनुहुन्छ यहाँले? अब नयाँ दल प्रवेश गर्ने अथवा खोल्ने कुराहरू आइरहेका छन्, हो वा होइन? देश जनताप्रतिको कर्तव्य निर्वाह र भूमिकाको प्रसङ्गमा मैले एउटा कुरा भन्ने गरेको छु। हजुर, हामी कोही पनि जन्मिँदा कुनै पार्टीको सदस्य थिएनौँ। तपाईँ पनि पत्रकार हुनुहुन्न थियो, सञ्चारकर्मी हुनुहुन्न थियो। हामीले पछि अपनाएका यी बाटाहरू हुन्, अर्थात् पेसा हुन् या त्यो पथ हो। हामी जन्मिँदा केवल नेपाली आमा बाबुका सन्तान भएर मात्र जन्मेका थियौँ। त्यसकारण देश र जनताको लागि आफ्नो कर्तव्य निर्वाह गर्ने कुरा, त्यसको पक्षमा निरन्तर भूमिका निर्वाह गरिरहने कुरा कुनै पार्टीको पद भएर नभएर मात्रै निर्धारण हुँदैन। यद्यपि पार्टीको महत्त्वपूर्ण कार्यकारी पदमा भयो भने त्यहाँ नीति निर्णयमा आफ्नो निर्णायक भूमिका हुन्छ, त्यो कुरा साँचो कुरा हो। त्यसले छिटो छिटो यो देशलाई जुन गन्तव्यमा पुर्याउने आफ्नो इच्छा हुन्छ, उद्देश्य हुन्छ, त्यतातर्फ छिटो पाइला चाल्न सकिन्छ। तर देश र जनताको लागि यो देशको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता, हित, समृद्धि, न्याय, समानता, जनताका अधिकारका लागि भूमिकाविहीन कुनै मान्छे हुन्छ पद नभएपछि भन्ने कुरा सत्य होइन। म त्यस्तो ठान्दिनँ, पहिलो कुरा। दोस्रो कुरा, हजुर, जुन अब नेकपा एमालेमा म कुनै पदमा नभएपछि, एउटा सदस्य मात्रै रहेपछि के म तत्कालै पार्टी खोल्न गइरहेको छु त? वा म 10औं राष्ट्रिय महाधिवेशनमा म अध्यक्ष हुन सकिनँ भनेर एकदम चिन्तित भएर मनोबल गिराएर बसेको छु त? होइन। मैले 10औं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादको झन्डालाई उठाउनको लागि र विधि प्रणाली मिच्ने, गुटबन्दी गर्ने, पार्टीलाई कम्पनीमा परिणत गर्न खोज्ने प्रवृत्तिको विरुद्ध मैले आवाज उठाएको थिएँ। मैले त्यो आवाज उठाएर ठिक गरेँ भन्ने कुरा मैले अहिले पनि ठान्छु र म उच्च मनोबलका साथ त्यो कुरा गरिरहेको छु, एउटा कुरा। दोस्रो, म नेकपा एमालेको सदस्य कुनै व्यक्तिको अनिवार्य भएको होइन। म यो देश र जनताको राजनीतिक क्षेत्र मार्फत केही सेवा गर्न सकिन्छ कि भन्ने उद्देश्यबाट म राजनीतिमा लागेको हो। र जुन दिन मैले विद्यार्थी कालमा राजनीतिमा पाइला टेकेँ त्यो बेला मेरो देशप्रति, जनताप्रति जुन धारणाहरू थिए आज पनि मेरो धारणा यथावत छन्। त्यसकारण मैले अहिले तत्कालै हतारेर प्रचार गरिए जस्तो कुनै दल खोल्न लागेको या कुनै दलमा जान लागेको भन्ने कुरा साँचो होइन। म सूक्ष्म रूपमा नेकपा एमालेका गतिविधिहरू जस्तो जिल्ला अधिवेशन आउँदैछ, प्रदेश अधिवेशन हुन्छ, त्यहाँ जनताको बहुदलीय जनवादको सम्मान गरिन्छ कि वा केही गुटको आँखाबाट को मेरो निकट छ भनेर टिका लगाउने टिके प्रणालीमा गइन्छ। म त्यो हेर्दैछु। जननेता मदन भण्डारीको अगुवाईमा जुन जनताको बहुदलीय जनवादको हामीले झन्डा उठायौँ त्यो झन्डालाई फहराउन दिइन्छ कि त्यसलाई बन्द गरिन्छ, म त्यो पनि हेर्दैछु। र त्यसै गरी राष्ट्रिय राजनीति, सरकारका सम्पूर्ण गतिविधिहरूलाई पनि मैले नजिकबाट हेर्छु र समयले भोलि कस्तो स्थिति ल्याउँछ त्यो भोलि भविष्यमा हेर्ने कुरा हो। अहिले म नेकपा एमालेको सदस्य नै छु र मैले कुनै राजनीतिक दलमा जाने कुनै कुरा गरेको छैन। डाक्टर साहब, त्यसो हो भने अब राजनीतिक दलभित्र प्रवेश पनि नगर्ने, पार्टीभित्र भूमिकाविहीन भएर बसिराख्नु पर्दा हिजो तपाईँ सक्रिय हुनुहुन्थ्यो, आज पनि सक्रिय हुन्छ, देश र जनताका लागि पद नभए पनि सक्रियतामा असर पर्दैन भन्नुभएको छ भने, तर नेपालको समाज त त्यस्तो छैन। नेपालमा त अब तपाईँले हिजो र आजकोमा कति अनुभूति फरक महसुस गर्नुभयो? पदमा रहँदाखेरि
पार्टीका कमिटीहरूमा बैठकहरूमा बोलाउँदाखेरि त्यहाँ नेता कार्यकर्ताहरूको लर्को लाग्दाखेरि र आज ओहो मसँग त पदै छैन भूमिकै छैन भने वास्तै नगर्दाखेरि अनुभूति त फरक भइराखेको होला नि डाक्टर साहब। नेपालमा हामीले लामो समयदेखि राजनीतिलाई शक्ति केन्द्रित सुविधा प्राप्त गर्ने माध्यमको रूपमा बुझ्ने संस्कृतिलाई प्रबल देखेका छौँ। त्यो संस्कृति छ, तपाईँले भनेको कुरा साँचो कुरा हो। जस्तो राजनीतिक दलको महत्त्वपूर्ण र प्रभावकारी पदमा हुँदा त्यहाँ विभिन्न सेवा सुविधाका लागि इच्छुक व्यक्तिहरू, विभिन्न पद र दलभित्रबाट प्राप्त हुने विभिन्न कुराहरूका लागि इच्छुक व्यक्तिहरूको भिड या त्यस्तो पङ्क्ति व्यापक अन्तर्क्रियामा आउने, भेटघाटमा आउने, त्यो हाम्रो देशको संस्कृतिको एउटा अङ्ग हो। म त्यो कुरा मान्छु। त्यो निसन्देह नै म हिजो उपप्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा, पार्टीको उपाध्यक्ष हुँदा, अझ त्यो नेकपा एमालेको त्यति बेला जुन हाम्रो एकता हुनुभन्दा अगाडि जुन हाम्रो पार्टीको छवि थियो, जुन शक्ति थियो, त्यसबाट केही लाभ प्राप्त गर्ने अरू मानिसहरूको जुन प्रकारको सामिप्यता हुन्थ्यो त्यो निसन्देह नै अहिले छैन वा अत्यन्त पातलो हुँदै गइरहेको छ। त्यो कुरा सत्य कुरा हो। तर त्यो त एउटा सेवा सुविधा मान्छेले त्यसबाट लाभ प्राप्त गर्ने दृष्टिकोणको भयो। तर राजनीति त्यसको लागि हो जस्तो मलाई लाग्दैन। हामीले राजनीति गरेको यो देशलाई समृद्धिको बाटोमा लैजानुको लागि हाम्रा साधन स्रोतहरूको अधिकतम सदुपयोग गर्ने, हामीले समाजवादको बाटोमा अगाडि जानुको लागि निस्वार्थ भएर हाम्रो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धिको लागि काम गर्ने र जुन संविधान ल्याएका छौँ त्यो नेपालको संविधानलाई कार्यान्वयन गरेर त्यसमा घोषित हाम्रा लक्ष्य उद्देश्यहरूलाई हासिल गर्ने हाम्रो राजनीतिक बाटो त्यो हो नि। र अरू देशमा कतिपय मानियो तर नेतृत्वसँग म यसमा अलिकति भनिहालौँ। कतिपय देशमा के हुन्छ भन्नुहुन्छ भने ठुल्ठुलो पदमा बसेका राजनीतिक दलका नेताहरू या पदमा बसेका व्यक्तिहरूसँग हाम्रो जस्तो देशमा त्यसरी भेटघाट गर्ने, मान्छेको सेवा सुविधा लिनुको लागि पङ्क्तिबद्ध भएर भिडभाड लाग्ने हुँदैन कयौँ देशमा। त्यसकारण यी दुईटा फरक फरक दृष्टिकोणहरू हुन्। यी दुईटा फरक दृष्टिकोणमा अघि मैले पहिलो चरणमा चर्चा गरेको दृष्टिकोण राख्दा तपाईँले भने जस्तो पनि हुन्छ। तर राजनीतिलाई मैले पछिल्लो चरणमा जुन रूपमा प्रस्तुत गरेँ त्यो सोच्दाखेरि फेरि त्यो मान्छेको भूमिका समाप्त भयो। अब कुनै पद नभएपछि अब देशको लागि, जनताको लागि काहीँ बोल्ने, केही गर्ने ठाउँ समाप्त भयो भन्ने पनि होइन। जनतासँग बोल्ने त मिडिया छ, पार्टीले पनि कार्यक्रमहरू गर्छ, तपाईँका एजेन्डा, विचार, नीति जे छन् त्यसलाई सार्वजनिक गर्नलाई समस्या रहेन। तर प्रश्न कहाँ रह्यो भने नेतृत्वसँग तपाईँको टकराव छ होइन। त्यस पछाडि अब तपाईँका आफ्ना जे नीतिहरू छन् त्यो पार्टीलाई विधि सिद्धान्त अनुसार चलाइएन। किनभने हिजो सबैजनाले तुमसरण गरेर नेतृत्वमा श्री समर्पण गर्दाखेरि तपाईँ हुँदैन, हाम्रो पार्टीको मान्यता यो होइन, जबजको सिद्धान्त यो होइन भनेर लागि पर्नुभयो। त्यहाँ तपाईँले यो सबै कुराहरू खोजिराख्नु भएको छ। कसरी टिक्न सक्नुहुन्छ भन्ने मान्छेहरूको चाहना छ क्या, त्यहाँ जिज्ञासा त्यसैमा छ। यो अब नेतृत्वमा रहने व्यक्तिहरूले पार्टीको नीति सिद्धान्त, नेपालको संविधानका मान्यताहरू, जनताका भावना आकाङ्क्षा अनुरूप बोल्दा त्यसलाई टकराव ठान्छ भने त त्यो राजनीतिक दल अन्ततः सङ्कटग्रस्त हुन्छ। र त्यस्तो टकराव कसैले ठान्यो भने, जस्तो हाम्रो पार्टी अध्यक्षले हामीले देश र जनताको लागि बोलेका कुरालाई यो समस्या टक्राउन खोज्यो भने ठान्यो भने त्यो कम्युनिस्ट सिद्धान्त अनुकूल पनि हुँदैन, त्यो कुनै न कुनै रूपमा सामन्ती चिन्तनबाट ग्रसित भन्ने बुझिन्छ। वर्तमान पार्टी अध्यक्षसँग मभन्दा बढी तपाईँ एकाकार हुनुहुन्छ, बानी व्यवहार चिन्नुहुन्छ। धेरै व्यक्तिहरूले गरेका कमेन्टमा आधारित भएर सोधेको मैले। तपाईँले सोध्नु स्वाभाविकै छ। म तपाईँको सोध्ने कुरामा मेरो कुनै आपत्ति भएन। मैले खालि आफ्नो दृष्टिकोण राखेको। त्यसैले मेरो त कुनै व्यक्तिगत म टकराव ठान्दिनँ। मैले देश, जनता, संविधान, कानुन, विधि, प्रणाली, पद्धति, पार्टीको विधान, पद्धति, प्रक्रिया, शिष्टाचार, यी कुराहरूको परिधिभित्र राजनीति हुनुपर्छ भन्ने मान्यताबाट म अगाडि बढिराखेको छु। र जहाँ जहाँ यी कुराहरूसँग मेल नखाने कुराहरू देखा पर्छन् म त्यहाँ टिप्पणी गर्छु। यो गर्नुको अर्थ मेरो कुनै व्यक्तिसँग मेरो टकराव छ या केपी ओलीजीसँग मेरो कुनै पूर्वाग्रह छ या अरू कुनै अमुक व्यक्तिसँग छ भन्ने मान्यताबाट म बोलिरहेको हुँदैन। अब अरूले होइन त्यो त टकरावको कुरा हो, यो त समाप्त गर्नु सोच्यो भने त्यो उहाँहरूको कुरा हो, म त्यसमा चिन्तित छैन। तर पार्टीभित्र तपाईँ सधैँ अब स्थायी प्रतिपक्ष भएर बसिरहने, पार्टीले संसद अवरोध गर्ने, तपाईँ संसद अवरोध खोल्ने भन्नुहुन्छ। पार्टीले तपाईँलाई जिम्मेवारी दिन्छ, म त त्यो जिम्मेवारी स्वीकार्दिनँ भन्नुहुन्छ। पार्टीसँग त एक किसिमको तपाईँको सुरु त भयो त होइन। त्यो त्यस्तो होइन, त्यसलाई त्यसरी सरल रूपमा बुझ्नु हुँदैन। जस्तो
तपाईँले संसदको अवरोधको कुरा गर्नुभयो, त्यसैले म पहिले तपाईँको अहिलेको प्रश्नलाई मैले बिट मारौँ। हजुर, मैले कसैसँग टकराव ठानेको छैन। म देश, जनता, विधि प्रणाली, नेपालको संविधान, लोकतन्त्र, समाजवादका मान्यतामा अडिग हुने हो, त्यो रूपमा बोल्ने हो। त्यो रूपमा बोल्दा अब कसको खण्डन हुन्छ त्यो उहाँहरूले बुझ्ने कुरा हो। एक, म कुनै व्यक्तिलाई केन्द्रमा राखेर यो आलोचना गर्नै पर्यो भने गर्नको लागि गरेको होइन। एक, अब तपाईँले संसदको कुरा गर्नुभयो। संसदको कुरामा पनि मेरो स्पष्ट धारणा के हो भने केपी ओलीजीको निर्देशनमा त्यो अवरोध गर्यो भनेर मैले विरोध गरेको होइन। मेरो भनाइ के छ भने संसद अवरोध भनेको त सरकारका सम्पूर्ण काम कारबाही बन्द हुनु पर्यो नि। सरकारका काम कारबाही खुरुखुरु गर्न दिने, बजेटदेखि लिएर अध्यादेशहरू पारित गर्नमा खुरुखुरु गर्न दिने, अवरोधको लागि गर्ने त यो देशको पक्षमा आवाज उठाउने, जनतामाथि सङ्कट आइरहेको कुरातर्फ सरकारको ध्यान आकर्षित गराउने, सांसदहरूलाई अवरोध गर्ने, सांसदलाई बोल्न नदिने, सरकारलाई खुरुखुरु गर्न दिने, यो औचित्यहीन अवरोध हो भन्ने मेरो भनाइ हो। यदि त्यो साँच्चीकै सरकारलाई पूर्ण रूपमा काममा बन्द गर्यो भने होला त्यसको औचित्य, किनभने सरकारलाई दबाब दिनलाई होला भन्ने मैले बुझ्छु राजनीति शास्त्रमा। सरकारलाई चाहिँ गर्न दिने, तपाईँ आफै सोच्नुहोस्, खुरुखुरु गर्न दिने। देशमा 3 दिनको त्यत्रो अविरल वर्षाको बेला हेर्नुहोस्, मेरै जिल्लामा विभिन्न ठाउँमा मान्छेहरू मरे, ठुलो त्रासदीको स्थिति सिर्जना भयो। हामीले त्यो कुराको आवाज समेत उठाउनु पाएनौँ, त्यो बन्देजको नाममा, अवरोधको नाममा। तर सरकारले त्यही बेलामा चाहेका सम्पूर्ण कुराहरू पारित गर्यो भने के औचित्य भयो त बन्देजको, बन्दको? मैले त्यसैले त्यसको टिप्पणी र आलोचना गरेँ। त्यसो भए किन विरोध गरिरहेछ, किन चाहिँ यो भइरहेछ त? देशको अहिलेको प्रमुख दल हो, प्रमुख प्रतिपक्षी हो, 1 नम्बर दल हो अहिले, त्यो दलले यस्तो विषयमा किन सोचिरहेको छैन? त्यतातिर नेताहरूको ध्यान किन गएको छैन त? यो प्रश्न त तपाईँले हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीलाई गर्नुभएदेखि हुन्थ्यो, किन मैले त मेरो दृष्टिकोण भने। अब उहाँले किन त्यसो गर्नुभयो उहाँलाई सोध्नु नि एकचोटि, उहाँले किन गर्नुभयो? मेरो त्यहाँ छ कुरा, किनभने त्यो त गर्ने मान्छेलाई सोध्नु पर्यो। मैले त त्यस्तो औचित्य भएन भनिसकेको छु। औचित्य स्थापित गर्ने भने पूर्ण रूपमा अवरोध गर्नुहोस्। सरकारले त्यहाँ कुनै पनि आफ्नो काम कारबाही गर्न नसक्ने स्थिति हुन पर्यो। तपाईँले राख्नुभएको छ पार्टीको कमिटीका मैले भने त्यो बोलाउँछन् कि बोलाउँदैनन् फेरि? होइन, अहिले त मैले जाने कुरा भएन। म कुनै कमिटीको सदस्य नभएपछि मैले त्यो अपेक्षा गर्ने कुरा पनि भएन, मलाई बोलाउनुपर्छ भन्ने माग गर्ने कुरा पनि भएन। त्यति त म बुझ्छु नि। विधि प्रणालीको कुरा गर्ने मान्छे मलाई केन्द्रीय कमिटीको बैठकमा बोलाऊ, यस्तो बोलाऊ भन्ने कुरा भएन। तर पार्टीको नेतृत्वले एउटा कुनै पनि सदस्य, म हिजो पार्टीको उपाध्यक्ष भएको झन्डै 50 वर्ष यो पार्टीमा काम गरेँ, मैले कुनै कुरा स्पष्ट रूपमा राखेँ भने होइन, किन राख्यो भने सोध्नु त नेतृत्वको कर्तव्य हो। तर त्यो चलन त नेकपा एमालेमा अहिले अगाडिदेखि नै त्यो त एकदमै गौण भइसक्यो। त्यतातिर म जान चाहन्न, मेरो अपेक्षा पनि छैन होइन। तर कुनै पनि व्यक्तिले तपाईँको धारणा के हो भनी सोध्न सक्छ भने पार्टीको नेतृत्वले सोध्न सक्दैन, मिल्दैन भन्ने त होइन। पार्टीको नेतृत्वसँग पदमा भएपछि मात्रै छलफल गर्ने, पदमा भएपछि मात्रै कुराकानी हुन्छ, नभए गर्ने मिल्दैन भन्ने त होइन। तर त्यो भेडभाड छ, त्यसो भने तपाईँको भेड भएको छ। तर नेतृत्व कति लोकतन्त्रमा विश्वास गर्छ, कति फराकिलो चिन्तन राख्छ, कति राष्ट्रको हितको लागि विविध विचारहरू सुन्न तयार छ, त्यसमा भर पर्ने कुरा हो। यसबिचमा तपाईँले सोध्दै हुनुहुन्थ्यो, मेरो कसैसँग पनि कुरा भएको छैन। अलि एउटा अघिको प्रसङ्ग म प्रश्न पार्न चाहन्छु। तपाईँलाई मलाई के सोध्नु भएको थियो भने तपाईँले जुन पद दियो त्यो नमान्ने भन्ने भन्नुभएको थियो। त्यस्तो होइन। म पार्टीको अध्यक्षमा प्रतिस्पर्धामा जान्छु भनेर मैले सार्वजनिक घोषणा गरिसकेपछि पार्टीको बैठकमा छलफल गर्न नचाहने, नेतृत्व चयनको बारेमा व्यक्तिगत 2-2 घन्टा छलफल गर्दा भन्न नचाहने, अधिवेशन स्थल चितवनमा पुग्दा कुनै छलफल नगर्ने, अनि अब आफू निर्विरोध नहुने कुरा पक्का भएपछि मञ्चमा आएर छेउमा ल तपाईँले चाहिँ अब अध्यक्षमा नलड्नुहोस्, उपाध्यक्ष हुनुहोस् भन्दा कोही मान्छ त्यस्तो? मैले त्यो नमान्नुको कारण त्यो। दोस्रो, सदस्यको बारेमा मैले त सदस्यमा मनोनयन नै दाखिला गरेको छैन। जुन पदको लागि मैले दरखास्तै नै दिएको छैन त्यो पदमा त निर्वाचित भइस् भन्दा त्यहाँ बस्न मिल्छ? तर त्यो अरू किन दोस्रो कुरा दोहोरिएर आए त? त्यसो अरू पनि आए त, केपी शर्मा ओली पनि आउनु होइन, अरूले भर्नुभयो होला त। मैले त भरिनँ नि। मलाई निर्वाचन आयोगले के भनेको थियो भने तपाईँले अध्यक्ष र सदस्य मध्ये जुन पदको लागि भर्नुहुन्छ त्यो पद मात्रै हो भनेको थियो नि त मलाई। अघिल्लोमा पनि यस्तै थियो नि होइन? अघिल्लोमा के थियो भने अनिवार्य थियो त्यहाँ, तर त्यति बेला पनि एउटा अलिकति अलमल त भएको थियो। के अलमल भएको थियो भने त्यति बेला पनि 2टा भरेपछि 2टा हुने, नत्र नहुने भन्ने पहिले अलमल गरेको थियो। तर पछि त्यसलाई 2टा हो भन्ने अर्थमा त्यसलाई परिभाषित गरियो क्या पछि। अब त्यति बेला त अहिलेको जस्तो विवाद त थिएन नि, पार्टी विभाजित भएको थिएन। नेतृत्वहरूमा अहिलेको जस्तो पुरै एकतारे बजाउने त्यस्तो चलन पनि थिएन। त्यो बेग्लै स्थिति थियो त्यति बेला, अहिले बेग्लै स्थिति छ नि। अब अर्को तपाईँले राष्ट्रिय सल्लाहकार परिषदको सदस्यको कुरा गर्नुभयो भने म सुदूरपश्चिमतिर गएको थिएँ, असम जिल्ला पनि गएको थिएँ। त्यो बेलामा मलाई कुनै नसोधी, मसँग कुनै परामर्श नगरी समाचार माध्यममा मैले के पढेँ भने सुने, म राष्ट्रिय
सल्लाहकार परिषदको सदस्य बनाइए। योभन्दा अगाडि जो नियुक्त हुन्छ उनीलाई तपाईलाई यो पद दिँदैछ भनेर सोधिन्छ? म यो कुरा पुरा गरौँ। हजुर, यतिका वर्ष यो पार्टीमा काम गरेको व्यक्ति, पार्टीका यस्ता महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेको, मलाई कुनै पनि पार्टीले दिएको जिम्मेवारी आजसम्म मैले सफलतापूर्वक पुरा नगरेको एउटा पनि उदाहरण थिएन हिजो पदमा चढाउँदा। योभन्दा अगाडिका पदहरू चाहिँ सोधेरै दिन्थे भन्न खोजेको मैले। म पुरा गर्छु नि तपाईँलाई। अनि उसँग एक वचन पनि नसोधेर त्यो टिका लगाउने प्रथा जनताको बोधलेवासँग मेल खाँदैन। अब योभन्दा अगाडिका पद सोधेर दिइन्थे भनेर तपाईँले भन्नुभयो। योभन्दा अगाडि मलाई पद कसैले दिएकै छैन, म प्रतिस्पर्धाबाट मात्रै यहाँ आएको। अरूलाई त दिन्छ नि। अरूलाई दिँदाखेरि मैले आफूले कमिटीमा रहेको बेला काम गर्दा व्यक्तिलाई नसोधी पत्तो नदिकन राखेको मलाई सम्झना छैन। मैले कयौँ मानिसहरूलाई सिफारिस गरेको छु, कयौँ मानिसहरूलाई कयौँ पदहरूमा मैले पनि राखेको छु, तर निजहरूसँग परामर्श नगरी नसोधी स्वेच्छाचारी किसिमले तँलाई टिका लगाइदिए मेरो हुकुम भयो जस्तो गरेको मेरो सम्झनामा छैन। अब तपाईँ यो टिका लगाउने भइदिएदेखि त तपाईँ पहिल्यै त्यहाँभित्र विभिन्न छलफल भएका थिए महाधिवेशन हुनु अगाडिकै दौरानमा, त्यसैमा कुनै एउटा पदमा रमिहाल्नुहुन्थ्यो भन्ने कुराहरू छ। त्यस कारणले तपाईँले त्यसमा नगरिकन विधि सिद्धान्त निर्माणको लागि अगाडि बढ्नुभयो। अब तपाईँ यही सोचले म पार्टीभित्र एउटा विधि ल्याउँछु, एउटा सिद्धान्त लिएर आउँछु भन्ने हिसाबले हिजो पनि यही पार्टीलाई माया गरेर माधव नेपालले फोडेर जाँदा पनि नफोडी बस्नुभयो। आजको दिनमा अब यो अहिलेको समग्र घटनाक्रम देख्दाखेरि कसरी टिक्नुहुन्छ भन्छन् क्या त्यहाँ धेरै मानिसहरूले। होइन, मैले सार्वजनिक रूपमा के भनेको छु भने यति धेरै लामो समयसम्म काम गरेको पार्टी, यति धेरै जसको लागि मेरो पसिना बगेको छ। हिजोका दिनमा 2032 सालमा कोर्डिनेसन केन्द्रको स्थापना भयो। म त्यसको संस्थापक सदस्य त होइन, अरू नेताहरू हुनुहुन्छ। तर म त्यो बेलादेखि नै विद्यार्थी क्षेत्रबाट क्रियाशील भएको थिएँ। त्यो बेला केपी ओलीजी त बाहिर हुनुहुन्न थियो, जेलमा हुनुहुन्थ्यो। बाहिर जनताको बिचमा गएर सङ्गठन पार्टी हामीहरू म लगायतका थुप्रै मानिसहरूले हामीले निर्माण गरिरहौँ। त यस्तो राजनीतिक दलमा काम गरिरहँदाखेरि मैले यो पार्टीलाई बचाउनु जोगाउनुको लागि अन्तिमसम्म प्रयास गर्छु भनेको छु। अन्तिमसम्म यसबाट विधि बचाउने, यो पार्टीको जनताको बोधले जनवादले जसरी देशभक्तिपूर्ण बाटो लिने भनेर घोषणा गरेको छ त्यसको रक्षा गर्ने, त्यसको पक्षपोषण गर्ने र नेपाल आज जुन अन्तर्राष्ट्रिय ठुला शक्ति राष्ट्रको प्रतिस्पर्धाको कारणले एमसिसी लगायतका असमान सन्धिहरूको भुमरीमा पार्न खोजिँदैछ, जसलाई विकासको नाममा त्यो भुमरीमा पार्न खोजिँदैछ, त्यस्ता गलत कुराहरूबाट देशलाई जोगाउनुको लागि अन्तिमसम्म प्रयास गर्ने मेरो अठोट हो। अब तपाईँ भन्नुहोला त्यो अन्तिम बिन्दु कहिले आउँछ, त्यो त भविष्यवाणी गर्न मिल्दैन। होइन, यहाँ जस्तो जेलभित्रै रहेका रेशम चौधरीले पार्टी खोले, हृदय त्रिपाठीले हिजो सूर्य चिन्हबाटै चुनाव लडे पार्टी खोले, अब अरू धेरै व्यक्तिहरूले पार्टी खोले। जसलाई नेकपा एमाले हिजो त्यहाँ टिक्न सकिन्न भन्ने लाग्यो उनीहरूले अर्कै पार्टी गठन गरेर अहिले गतिविधि गरिरहेका छन्। तपाईँको हकमा के हुन्छ? फेरि पनि यही कुरा आइरहेछ क्या। मैले कहिले पनि अवसर, जुन हाम्रो कम्युनिस्ट सिद्धान्तभित्र अवसरवाद भन्छ, मैले त्यो अवसरवादको पक्षपोषण कहिले पनि गरिनँ। मलाई दुईचोटि मन्त्री हो भन्दा पनि मैले अस्वीकार गरेको मान्छे हो म। यही महाधिवेशन तपाईँले देखिहाल्नुभयो, केन्द्रीय सदस्य, उपाध्यक्ष मैले अस्वीकार गरेँ विधिको लागि, पद्धतिको लागि, प्रणालीको लागि, मूल्य र मान्यता र मर्यादाको लागि। त्यसैले अहिले पनि म कुनै अवसरको खोजी गरिरहेको छैन। म हाम्रो राजनीति तपाईँ विधि, मान्यता, पद्धति, सिद्धान्त स्थापित गर्ने नेताहरूबाट क्रमशः फुत्किँदै नेपालको राजनीति अहिले डनवाद र धनवादका व्यक्तिहरूसँग चाहिँ बिस्तारै त्यो ट्र्याकमा गइरहेछ। म तपाईँलाई अघि भन्दै थिएँ, मेरो कुरा पुरा भएन। म त्यसको खोजीमा नभएर कतै यो आफ्नै जीवनकालमा जे कुराको लागि लडियो, यो देशको स्वाधीनता स्वतन्त्रताको लागि लडियो, कतै यो नेताहरूको यो चाला ढाला अहिले जस्ता प्रकारका सम्झौता गर्न खोजिँदैछ, यसबिचमा जे गतिविधि भए यो कतै यसको राजनीतिक तन्तु कुनै शक्ति राष्ट्रको हातमा जाने त होइन। आफैले त्यस्तो दुर्दिन त देख्नुपर्ने होइन। मलाई चिन्ता त्यसमा लागेको छ एउटा कुरा। दोस्रो, हाम्रो देशको जनशक्ति आज 40-50 लाख जनशक्ति विदेश पलाइन्छ। यहाँ कोही त्यसमा बहस गर्दैन। राजनीतिक दलभित्र त्यसको कार्यसूची नै भन्दैन। आज हाम्रो देश खाद्यान्नमा अब पुरै परनिर्भर हुँदैछ। मन्दिरमा चढाउने जौतिलदेखि लिएर हाम्रो पाहाडमा जताततै हामीले खाने गरेको कोदोदेखि लिएर अरू तेलहन, त्यसपछि हाम्रा दलहन जस्ता खाद्य पदार्थहरू, चामलमा हामी परनिर्भर हुँदैछौँ। हाम्रो देश त्यो हालतमा जाँदैछ। अनि जनशक्ति त्यो एकैछिन। हजुर। अनि हाम्रा स्रोतहरूमा जलस्रोत आज हाम्रो हामी धमाधम हाम्रा देशका शासकहरू ठुला ठुला विदेशी कम्पनीको हातमा पार्दैछन्। उदाहरणको लागि माथिल्लो कर्णाली समुद्रवत यतिका वर्ष भयो,
24 महिनाभित्र त्यो वित्तीय व्यवस्थापन गरिसक्नु पर्थ्यो त्यसको। यदि गरेन भने जिएमआर कम्पनीले प्रति मेगावाट उसले दिने हर्जाना अहिले हिसाब गर्ने हो भने 5 अरबभन्दा बढी हुन्छ। तर कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै राजनीतिक दलले छलफल गरेको सुन्नु भएको छ? मैले केही समय अगाडि त्यसको त्यो परियोजना विकास सम्झौताको सम्बन्धित दफा उल्लेख गरेर यति मेगावाट यति उसले हर्जाना तिर्नुपर्ने भइसक्यो, किन चुप छ भनेर मैले सबैलाई, यो पार्टीका ठुला नेता, जल ऊर्जा मन्त्री सबलाई मैले इमेल गरिदिएको थिएँ। तपाईँलाई पनि चाहिन्छ भने मलाई इमेल गर्नु होला, तपाईँको दिनु होला मलाई ठेगाना, म तपाईँलाई पठाइदिन्छु, मैले हिसाब गरेर दिएको। तर कसैको तपाईँले यस्तो लेख्नुभयो भन्ने प्रतिक्रिया समेत आएन। देश यस्तो हालतमा छ। त्यसकारण यो देशलाई कसरी आजको युग सुहाउँदो राजनीतिक व्यवस्थाको दृष्टिकोणबाट, आर्थिक व्यवस्थाको दृष्टिकोणबाट, कानुनी व्यवस्थाको सार्वभौम स्वतन्त्र देशको हैसियतबाट कसरी अगाडि लैजाने, त्यसको लागि के योगदान गर्न सकिन्छ, मेरो चासो त्यहाँ छ। तर त्यो चासो तपाईँले अघि भन्नुभएको जस्तै पार्टीको पदमा रहँदा, नीति निर्णयमा रहँदा त्यसलाई अलिक जोरदार रूपमा धकेल्न सकिन्छ अगाडि, बाहिर रहँदा त्यो गति अवश्य प्राप्त हुँदैन। त्यति त म बुझ्छु नि। तर यसमा जुन तपाईँले अरूले राजनीतिक दल खोले के गर्यो, तपाईँले किन त्यसो गरेको, मैले अघि नै भने म सबभन्दा पहिले यति लामो समय काम गरेको एमाले यो सुध्रिन्छ कि? कमसेकम केपी ओलीजीले अब प्रधानमन्त्रीबाट हट्नुभयो, उहाँ 2/3 झन्डैको प्रधानमन्त्री हुनुहुन्थ्यो। 7 प्रदेश 6 प्रदेशमा हाम्रो सरकार थियो, त्यो सबै लड्यो। छँदाखाँदाको नेकपा एमाले पार्टी विभाजन भयो। अनि उहाँले नै होइन घोषणा गरेको, उहाँ र पुष्पकमल दाहालजीले। म तपाईँ मार्फत सबैलाई स्मरण गराउन चाहन्छु, अब उपरान्त कम्युनिस्ट पार्टीका विगतका विभाजनका श्रृङ्खला कहिल्यै दोहोरिने छैनन्। अहिले आत्मसमीक्षामा लागेछ नि त। एकैछिन सुन्नु न, मेरो कुरा धेरै मार्मिक छ यो कुरा। कहिल्यै दोहोरिने छैनन्। अब हामी यो देशलाई राजनीतिक स्थायित्व दिनेछौँ। अनि खोइ त त्यसको जिम्मेवारी केपी ओलीजी र पुष्पकमल दाहालले लिनुपर्छ कि पर्दैन? हाम्रा सारा पदहरू समाप्त गरियो त्यति बेला पार्टी एकताको नाममा, यो राजनीतिक अस्थिरता समाप्त गर्ने नाममा, कम्युनिस्ट पार्टीको एकता कायम गर्ने नाममा। आज नेकपा एमाले त्यति बेला नेकपा माओवादी केन्द्रसँग नमिलेर यसको प्रणालीमा गएको भए यो पार्टी विभाजित हुने थिएन। त्यो मूल्यमा, त्यो जोखिम मोलेर हामीले एकता गऱ्यौँ। 2077 साल भदौ महिनामा हामीले पार्टीभित्रको अन्तर्विरोध मिलाउनको लागि एउटा कार्यदल बनायौँ। म त्यसको सक्रिय सदस्य हो, मेरो पनि त्यसमा ठुलो योगदान थियो। हामीले 5 वर्षको लागि प्रधानमन्त्री केपी ओलीजी रहने, अध्यक्ष पनि उहाँ नै रहने, तर कार्यकारी अध्यक्षको काम के पुष्पकमल दाहालजीलाई दिएर पार्टी एकताबद्ध गरेर जाने भनेको थियौँ। तर त्यसको त ओलीजीले कार्यान्वयन गर्नु भएन। अनि उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आज इतिहासका यस्ता कटु अकाट्य कुराहरूबाट कोही पनि मुक्त हुन सक्दैन। त्यसैले मैले अहिले अघि तपाईँले जुन कुरा सन्दर्भ कोट्याउनु भयो, यी कुराहरूलाई ध्यानमा राखेर अझै पनि पार्टी विभाजन हुँदाखेरि बाह्य शक्तिको हस्तक्षेप देशमा बढ्छ। हेर्नुहोस्, नेताहरू अनि शक्ति र पद प्रतिष्ठाको लागि जसको अगाडि पनि लम्पसार पर्ने स्थिति बन्छ। त्यो स्थिति नबनोस्, त्यसबाट जोगाउँ भन्ने मेरो प्रयास हो। यो म यसमा अझै बाहिर पार्टीको कुनै पदमा नभए पनि गर्न सकिन्छ कि भनेर म प्रयास गरि नै रहन्छु। विभाजित हुनेकोमा अब यो एकताको कुरा आयो होइन, विभाजितबाट जोगाउने त्यो जुन विदेशीहरूको हस्तक्षेप बढ्छ भने एकता गर्नुपर्छ भन्ने कुराहरू आयो। अहिले यही नेकपाकै प्रसङ्गमा पनि धेरै मानिसहरूले के टिप्पणी गर्छन् भने फेरि मिल्छन्, किनभने चुनाव पनि आउन लाग्यो। अब अस्ति नेकपा माओवादी केन्द्रको महाधिवेशनमा हिमालयकै महासचिवले र माओवादीका अध्यक्षले पनि आत्मसमीक्षा गरौँ, कुन बिन्दुमा गएर हाम्रो चाहिँ यस्तो भयो भन्ने खालका तर्कहरू गर्न थालेका छन्। अब मिल्छन् भन्ने लागेको छ। तपाईँलाई चाहिँ के लाग्छ? उहाँहरूका ती कुरा सुनेपछि मलाई हाँसो उठ्यो। किन भन्नुहुन्छ भने गत फागुन 23 गते सर्वोच्चले दुईटा पार्टी अलग अलग हुने भनिसकेपछि, पुनर्स्थापना हुने भनिसकेपछि नेकपा एमालेलाई हामीले तलदेखि माथिसम्म जस्ताको तस्तै सक्रिय गरौँ भन्यौँ। तर केपी ओलीजीले के गर्नुभयो? केन्द्रीय कमिटीदेखि जिल्लासम्म भङ्ग गरेर उहाँले 1500 भन्दा बढीको आफ्नै गुटको केन्द्रीय कमिटी घोषणा गरिदिनु भयो। त्यहीबाट समस्या उत्पन्न भयो। एक। दोस्रो, यदि साँच्चीकै त्यो विभाजनको समीक्षा गरौँ, हामीलाई चित्त दुखिया छ त्यो विभाजन गर्दा भने साँच्चीकै मनबाट भनेको थियो भने, त्यो ओठे मान्छेलाई देखाउनुको लागि भनेको थिएन भने, हाम्रो आफ्नै नेकपा एमालेलाई विभाजनबाट बचाउनको लागि जुन हामीले 10 बुँदे सहमति गऱ्यौँ, माधव कुमार नेपालजी र केपी ओलीजी स्वयंले त्यो कार्यदल बनाउनु भयो, हामीलाई काम गर्न भन्नुभयो, हामीले 10 बुँदे सहमति अगाडि सार्यौँ, पार्टीलाई बचाउनको लागि। अनि केपीजीले 1 तारिक किन बजाएको म यो मान्दिनँ भन्ने आफ्नो झापा जिल्लामा कार्यान्वयन गर्ने। सुदूरपश्चिममा मलाई 1 दिन मात्रै, म सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजकको हैसियतले, नेकपा छँदा म इन्चार्ज, त्यहाँभन्दा अगाडि म संयोजक, मलाई 1 दिन बैठक गर्नु दिनुहुँदा उहाँले मान्छेलाई उचालेर
त्यो बैठक समेत गर्न दिनु भएन। अनि आज आएर उहाँसँग निकट भनिएका साथीहरूले त्यो विभाजन गर्दा मेरो चित्त दुख्या छ भन्नुको म कुनै पनि औचित्य देख्दिनँ। बरु उहाँहरूले के गर्नुभयो त्यति बेला भने, त्यति बेला जुन हाम्रो पार्टीमा प्रतिनिधि सभा विघटनको कारणले उत्पन्न जुन अन्तर्विरोध थियो, त्यो अन्तर्विरोधको समयमा जुन हामी प्रतिनिधि सभा विघटन गलत हो, यो संविधान बनाउने बेलाको जुन हाम्रो प्रतिबद्धता थियो त्यसको विपरीत हो, त्यो पनि तथ्यको आधारमा भने आएनस्। त्यो कुनै केपी ओलीजीसँग पूर्वाग्रह राखेर भनेको होइन। त्यो जुन हामी भन्ने मान्छेहरू त्योसँग जो निकट थियौँ, उहाँहरूले के भन्नुभयो, यी मान्छे गए जाउँ, यी जति छिटो गयो त्यति राम्रो। अनि त्यस्तो दृष्टिकोण राख्ने मान्छेहरूले आज आएर सुन्नुहोस्, आज आएर होइन हामीलाई त्यो पार्टी विभाजन गर्दा चित्त दुख्या छ भन्ने कुरा यो अहिले कार्यकर्ता र जनताले यो पार्टी विभाजन त गलत हो, यसले भोलि कतै चुनाव आउँदैछ भन्ने मनमा राखेर कतै आफूलाई चाहिँ घाटा पर्ने हो कि भनेर देखाएको त्यो ओठे भक्ति बाहेक त्यो केही पनि होइन। यो अब कार्यक्रमको अन्तिममा आइपुगिहाल्यौँ, कुराकानी धेरै बाँकी नै थियो। एमसिसीको प्रसङ्ग यहाँले पटक पटक उठाइ पनि राख्नु भएको छ, हाम्रै टेलिभिजनमा पनि धेरै दर्शकहरूले हेर्नु भएको छ। तर प्रधानमन्त्रीले तपाईँलाई फेरि च्यालेन्ज गरिदिनु भयो, मैले कहाँ राष्ट्रघात छ, कहाँ मैले देखेकै छैन, त्यत्तिकै भनिदिने भनेर तपाईँले च्यालेन्ज गर्नुभयो। के भन्न चाहनुहुन्छ? अब म त्यो च्यालेन्ज र चुनौती भन्ने शब्द प्रयोग अहिले म गर्न चाहन्न, तर उहाँलाई म यति भन्न चाहन्छु, यो राष्ट्रको हित र देशभक्तिको चस्मा लाएर हेर्नुहोस्। त्यसका कयौँ दफाहरू जो मैले स्पष्ट शब्दमा भनेको छु, तब उहाँले शेरबहादुर देउवा प्रधानमन्त्रीजीले त्यो दफा देख्न सक्नुहुन्छ। देशभक्तिको चस्मा लाउनु पर्यो, राष्ट्रहितको चस्मा लाउनु पर्यो, मेरो शक्ति मेरा जनताबाट मैले प्राप्त गरेको भन्ने सत्यलाई बुझ्नको लागि त्यो दिमागलाई त्यता लगाउनु पर्यो। त्यो लगाउने बित्तिकै उहाँले मलाई चुनौती दिनु पर्दैन। उहाँ नेपालको सार्वभौमसत्ता, नेपालको कानुन विपरीत, नेपाली भूमिमा एउटा कम्पनी ल्याएर कब्जा गर्ने, प्रसारण लाइनमा एकलौटी गर्ने, बौद्धिक सम्पत्तिलाई एकलौटी लिने, अमेरिकाको आजको कानुन र भोलिको कानुन मान्नुपर्ने जस्ता दर्जनौँ नेपालको राष्ट्रहित विपरीत, नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता, अखण्डता विपरीतका प्रावधानहरू उहाँ जताततै देख्नुहुनेछ। तर चस्मा उहाँले के लाउनु पर्यो, म सुझाव दिन चाहन्छु। उहाँले मलाई चुनौती दिनुभयो भन्नुभयो, म उहाँलाई सुझाव दिन चाहन्छु। देशको एउटा नागरिकको हैसियतले देशभक्तिको चस्मा लाएर हेर्नुहोस्, एकचोटि आँखा चिम्म गर्नुहोस्, आफूले चुनाव जितेर आएको माटोलाई सम्झनुहोस्, नेपाली जनतालाई सम्झनुहोस्। छर्लङ्ग एमसिसी ओहो यो त हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको स्वतन्त्र परराजनीतिलाई मिचेर यो राष्ट्रघातको एउटा दस्तावेज पो, यो दस्तावेजका दफा पो रहेछन् भनेर उहाँले छर्लङ्ग देख्नुहुन्छ। अब उहाँले म पनि त देशको प्रधानमन्त्री हो भन्ने शब्द पनि त प्रयोग गर्नुभएको छ, म पनि नेपालकै त हो भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ। तर तपाईँले जे यो लगाएर हेर्नुहोस् न देशभक्तिको चस्मा भन्नुभयो, त्यो चस्मा चाहिँ नि उहाँले मात्र होइन, अरू राजनीतिक दलहरूमा पनि यहीँ एमाले भित्रै पनि हिजो सत्तामा हुँदाखेरि त पारित गर्नलाई प्रयास भएकै हो नि त। त्यो प्रयास गर्नेहरूलाई पनि मैले देशभक्तिको चस्मा लाउनुहोस् भनेको थिएँ। र यदि तपाईँहरूलाई यो देशभक्ति नबुझ्ने रोग ज्वरो आएको छ भने देशभक्तिको चक्की खानुहोस् पनि भनेको थिएँ मैले त्यो बेला पनि एउटा, होइन। अब दोस्रो कुरा, यो एमसिसीसँग सम्बन्धित जति पनि मैले धारा र दफाहरूको कुरा गरेको छु, मैले खुलै भनेको छु नि, बस गरौँ न त। उहाँले जुन प्रधानमन्त्रीजीले म त प्रधानमन्त्री हुँ नि, कहाँ त्यसो गर्न सक्छु भन्नुभयो नि। महाकाली सन्धि गराउने उहाँ यिनै होइन। महाकाली सन्धिको बेला के भनेको थियो, खर्बौँ रुपियाँ नेपालको आउँछ भनेको थियो। म यहीँबाट सोध्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, कहाँ छ त्यो खर्बौँ रुपियाँको ढुकुटी आज, कहाँ छ? अनि त्यो महाकाली सन्धिमा 10-10 वर्षमा यसको पुनरावलोकन गरिनेछ भन्ने लेखिएको छ। ल पुनरावलोकन गरेर देखाउनुहोस्, तपाईँलाई मान्छु प्रधानमन्त्री नि देशको। खोइ आज महाकाली नदीको नाम फेरेर लिम्पियादुरा लिपुले कालापानीलाई भारतले फेरि कहिल्यै नेपालमा नफर्काउने गरिकन त्यसलाई नामै महानदीको फेरेर अर्को नक्सा निकाल्यो भन्ने आज कहाँ हुनुहुन्छ परराष्ट्र मन्त्रीजी? शेरबहादुरजी म प्रधानमन्त्री हुँ, यो देशको विहित गर्न सक्छु भन्ने उहाँको भनाइ, त्यो महावाणी कहाँ गयो? हामी कसैका महावाणीमा होइन, निजले गर्ने व्यवहारबाट जाँच्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। मैले के भन्दैछु भन्ने कुरा मात्र होइन, जब म नीति निर्माण गर्ने ठाउँमा पुग्छु म के गर्छु भन्ने कुरा महत्त्वपूर्ण हो। कोशी सम्झौतादेखि गण्डकी सम्झौता हुँदै महाकाली सन्धि भएर माथिल्लो कर्णाली हुँदै आज एमसिसीमा पुर्याउने को हुन् भन्ने त नेपालको इतिहासमा अङ्कित भइसकेको छ नि। अनि म फलानु हो, म यही देशमा जन्मेकाले त गरिरहेछन् नि जम्मै काम। बाहिरकाले गरे आयो त नेपाली जनता लड्नु बरु जान्थे सोझै। डाक्टर साहब अब अन्तिममा नि छौँ, एमसिसी यथास्थितिमा पारित हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेस, यथास्थितिमा हुँदैन संशोधनसहित पारित गर्नुपर्छ भन्ने सत्ता साझेदार माओवादी र समाजवादी,
अनि अब पहिला सरकारले निर्णय गरोस् त्यसपछि हेरौँला भन्ने एमाले। यो परिस्थिति बिचमा अब एमसिसीका लागि एमसिसी यदि पारित गर्ने हो भने यो गठबन्धन तोडौँ भन्ने खालको प्रस्तावहरू पनि गए भन्ने खालको कुराहरू आइसकेको छन्। यो पारित गर्ने दिशामा त कुनै न कुनै हिसाबमा जानिरहेछ, चाहे गठबन्धन रहोस् नरहोस्। कसरी हेर्नुहुन्छ आगामी दिनको? यदि त्यो पारित भयो त्यो राष्ट्रघात हुन्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेर कहिल्यै कसैको अधीनमा नपरेको नेपाल उपनिवेशीकरणको बाटोमा धकेलिन्छ। जो पात्रहरूले त्यो काम गर्छन् तिनीहरू राष्ट्रघाती इतिहासमा दर्ज हुन्छन्। त्यसपछि नेपाली जनताले कुनै दिन राष्ट्रिय स्वतन्त्रताको लागि अर्को लडाइँ लड्नुपर्ने दिनहरू नआउला भन्न सकिँदैन। र जहाँसम्म तपाईँले नेकपा एमाले गठबन्धनले ल्याओस् भनेर पर्खिरहेछ भन्ने कुरा गर्नुभयो, नेकपा एमाले जस्तो दल जसको जनताको बोधले जनवादी कार्यक्रम छ, त्यसलाई सिद्धान्त पनि भनेको छ, अनि त्यस्तो पार्टीले यस्तो संवेदनशील विषय, यति धेरै बहस भएको विषयमा मेरो कुनै नीति छैन भन्नु योभन्दा ठुलो दुःखको कुरा र योभन्दा लज्जास्पद कुराहरू के हुनसक्छ? एउटा त्यस्तै गरेर अरू राजनीतिक दलहरूले एउटा देशले दिने अनुदान जम्मा 50 करोड, त्यसमा 13 करोड डलर त नेपालले हाल्नुपर्छ अनुदान, यो बुझिराखौँ। अनि त्यो अनुदानको बारेमा यत्रो बहस हुँदा यत्रो छलफल गर्नु यो एउटा राष्ट्रको लागि राष्ट्रिय लज्जाको कुरा हो। कुनै देशमा यस्तो हुँदैन। हेर्नुहोस्, एउटा कुनै देशले अनुदान दिनुको लागि यत्रो ठुलो बहस हुँदाखेरि लाज मानेर जनताको आवाज नसुनिकन त्यो हुनै पर्छ भनेर देशका प्रधानमन्त्री नेताहरूले भन्ने, अनि त्यो अनुदान दिने देशका त्यो संस्थाका कर्मचारी र नेताका घर घरमा पुगेर धम्क्याउने, 4 चोटि धम्की आइसक्यो। यो अन्तिम धम्की थियो अस्तिको, अझ म्याद अनन्तकालको लागि बढाइयो भनेको थियो। मलाई सबै थाहा छ। हेर्नुहोस्, अनि तिमी अहिले गरे गर नभए म्याद यसको अब अवधि सकिन्छ भनेर धम्क्याउने, अनि प्रत्येकचोटि धम्क्याउने। तर उद्देश्य के छ? जसरी पनि नेपाललाई आफ्नो सामरिक गठबन्धनमा लैजाने, धम्क्याउने। त्यो बेला नभए अझ अर्को दिन म्याद यहाँ भन्ने, त्यहाँ धम्क्याउँदै जाने। यस्तो यो धेरै लाजमर्दो कुरा हो। र एउटा देशको म प्रधानमन्त्री हुँ, जनताको सार्वभौमता मान्छु भन्ने कुनै पनि व्यक्तिले, म देश र जनताप्रति जिम्मेवार हुँ भन्ने व्यक्तिले यस्तो खालको यो राष्ट्रिय लज्जा हुने कुराबाट आफूलाई अलग गर्नु उचित हुन्छ र गर्नै पर्छ भन्ने मेरो धारणा हो। अब अन्तिममा डाक्टर साहब जस्तो जो व्यक्तिहरूले अब नेताहरूले त त्यहाँ दबाब होला के होला अब अनेक होला त्यहाँभित्र बोलिहाले, पाइँदैन त्यो गर्नलाई, त्यसो गर्न मिल्दैन। तर समाजमा विद्वत वर्ग नै विभाजित भयो। तपाईँहरूको लाइन एकापट्टि छ, अर्को विद्वान वर्गहरू पनि समाजकै प्रोफेसर अब त्यस्तै गरेर अरू वरिष्ठ अधिवक्ता जे छन् समाजभित्रका, उनीहरू पनि यसको पक्ष विपक्षमा लागेका छन्। राजनीतिक दलहरूले पनि जनतालाई प्रश्न पार्दैनन्, विद्वान व्यक्तिहरूले पनि कसैले यो हुन्छ भन्छन्, कसैले यो हुँदैन भन्छन्। यो हुन्छ, सुन्नुहोस्, यो हुन्छ हुँदैन। नेपालको तपाईँ अहिले राजनीति हेर्नुहोस्, यहाँ कतिपय देशका गुप्तचरहरूलाई आधा रातै भेटिन्छ र कयौँ मानिसहरू अहिले पनि त्यस्ता गतिविधिमा संलग्न छन्। हाम्रो देशमा बाह्य हस्तक्षेप अति नै छ। एमसिसीको कार्यालय पाततारे होटलमा छ, नेपाल सरकारको कार्यालय अरे त्यो। कतिपय मान्छे त्यसका सल्लाहकार छन्, परामर्शदाता छन्, त्यहाँबाट पैसा खान्छन्। कतिपय सञ्चार माध्यमलाई खुलेआम पैसा दिएको हामी सुनिरहेछौँ। अनि त्यहाँको नुन खाएपछि डकार्नु परेन। म यहाँबाट दृढता परिचालित हुन्, म दृढतापूर्वक के भन्छु, होइन सबैलाई म भन्दिनँ, कतिपय मान्छेले नपढेको होला, नबुझेको पनि होला। त्यो पैसा आएदेखि साँच्चै प्रसारण लाइन र हाम्रो बाटो बन्थ्यो कि त्यहाँ अर्काको कब्जा छ छैन भन्ने उनीहरूलाई थाहा नहुनु पनि सक्छ। म सबैलाई दोष दिन्न। तर कतिपय मान्छेहरू, जो मैले कतिपय मान्छेको पढेँ, एउटा सङ्कल्प प्रस्ताव पारित गरिदिएपछि त भइहाल्छ नि। महाकाली सन्धिमा त्यस्तै सङ्कल्प प्रस्ताव पारित गरेर हाम्रो अधिकारको रक्षा हुन्छ भनेर त्यति बेला भनिएको थियो। रामचन्द्र पौडेलजीको संयोजकत्वमा संयुक्त संसदीय समिति बनाएको थियो, म पनि त्यसको सदस्य थिएँ। पछि के भयो? जब त्यो महाकालीको कुरालाई धेरै अगाडि बढाएपछि देश यस्तो द्वन्द्वमा गयो कि मलाई त कहिलेकाहीँ के लाग्छ भने महाकाली सन्धि देशमा द्वन्द्व बढाउनुको एउटा कारण हो जस्तो लाग्छ। कि शक्ति राष्ट्रले त खेलिदिन्छ। यो एमसिसी एउटा नेकपालाई भङ्ग गर्ने एउटा कारण हो जस्तो लागेको छ मलाई आज पनि। हेर्नुहोस्, यहाँ हामीलाई थाहा हुँदैन, उनीहरू एकदमै उनीहरूसँग धेरै संयन्त्र हुन्छ, धेरै यस्तो प्रकारको क्षमता हुन्छ। हाम्रो त्यो क्षमतालाई नष्ट गरिएको छ, देश राष्ट्रिय क्षमतालाई। त्यसैले आज संसदबाट सङ्कल्प पारित गरिदिएपछि अनि सम्झौताका दफाहरू संशोधन भएर जान्छन् र हामीले भने जस्तो हुन्छ भनेर कुप्रचार गर्ने तपाईँले भने जस्ता बुद्धिजीवीको पनि यहाँ कमी छैन। त्यो झुट हो। त्यसैले गर्दा केही मान्छेहरू नबुझेर पनि त्यसको समर्थनमा लागे होला। तर कतिपय मान्छेहरू मैले यसो हेर्छु अनुहार, परामर्शदाता त्यसका, अब अलि कडा शब्द प्रयोग गर्ने हो भने डलर खाने यस्ताले कहिलेकाहीँ डकारेको आवाज तपाईँहरू हाम्रो काँधसम्म आइपुग्छ।
डाक्टर साहब, यो महत्त्वपूर्ण समय विचारका लागि म आभार व्यक्त गर्छु। धन्यवाद।